Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई म देवराज शर्मा स्वागत गर्न चाहन्छु। आज म ट्युसन अन एयर अन्तर्गत कक्षा 11 को लेखा विषय लिएर उपस्थित भइसकेको छु। यो लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसबाट धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ र यो कार्यक्रमलाई केही सुझाव सल्लाह छ भने पनि भाइ बहिनीहरूले एफएम मार्फत टिपाउनु हुन पनि म अनुरोध गर्दछु। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले डबल कोलम क्यासबुक अध्ययन गरेका थियौँ। त्यो डबल कोलम क्यासबुक अन्तर्गत क्यासबुक विथ क्यास एन्ड ब्याङ्क कोलमका प्रश्न गरेका थियौँ र भाइ बहिनीहरूलाई मैले 3 वटा गृह कार्य दिएको थिएँ। त्यो 3 वटा गृह कार्य भाइ बहिनीहरूले गरेर आएका छौ भन्ने मैले विश्वास लिएको छु र त्यही 3 वटा गृह कार्यको बारेमा आज हामी के गर्छौँ त छलफल गर्छौँ। ठिक छ भाइ बहिनीहरू, यस अन्तर्गत सबभन्दा पहिलो हाम्रो रहनेछ 2075 सेट बी। भाइ बहिनीहरू हेरौँ त 2075 सेट बी हेरौँ त। प्रश्न हेरौँ त, फलोइङ क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन्स आर गिभन भनेर दिएको छ। यहाँ 6 वटा विभिन्न किसिमको ट्रान्ज्याक्सन दिएको छ। वैशाख महिनामा 6 वटा विभिन्न किसिमको ट्रान्ज्याक्सन्स दिएको छ र तल रिक्वायर्डमा दिएको छ क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स भनेर दिएको छ। ठिक छ भाइ बहिनीहरू, त्यो 6 वटा ट्रान्ज्याक्सनको बारेमा मैले अहिले त्यसलाई पोस्टिङ गर्ने बेलामा क्लियर पार्नेछु। त्यस कारणले गर्दा सबभन्दा पहिला हामी अब फर्मेट गरौँ। हाम्रो फर्मेट भाइ बहिनीलाई थाहा छँदैछ, लेखौँ त क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। डेबिट साइडमा रहन्छ हाम्रो डेबिट र के त स्ल्यास दिएर हामीले के लेख्छौँ रिसिप्ट्स लेख्छौँ। त्यसपछि हुन्छ हाम्रो डेट, पार्टिकुलर्स, एलएफ, क्यास, ब्याङ्क। यो भयो डेबिट साइडको। त्यसपछि क्रेडिट साइडमा फेरि लेख्छौँ हामीले डेट, पार्टिकुलर्स, एलएफ, क्यास र ब्याङ्क। त्यसपछि यो ब्याङ्कको माथिबाट लेख्छौँ हामीले के त क्रेडिट र स्ल्यास दिएर लेख्छौँ के त पेमेन्ट लेख्छौँ भन्न खोजेको। क्यास र ब्याङ्कमा हाम्रो रिसिप्ट हुन्छ भने डेबिट साइडमा राख्छौँ र क्यास र ब्याङ्कबाट हामीले भुक्तानी गर्छौँ, पेमेन्ट गर्छौँ भने त्यो कुन साइड जान्छ त क्रेडिट साइड जान्छ। अब हेरौँ पहिलो ट्रान्ज्याक्सन हेरौँ त। पहिलो ट्रान्ज्याक्सन छ वैशाख 1 वैशाख 1 गते दिएको छ क्यास इन ह्यान्ड रुपिज 60,000 भनेर हामीलाई दिएको छ र यहाँ ब्याङ्कको ब्यालेन्स दिएको छैन। भन्नुको अर्थ क्यास बुकको क्लोजिङ थियो, ओपनिङमा हामीलाई दियो यहाँ अघिल्लो महिनाको, तर ब्याङ्कको क्लोजिङ नभएको कारणले गर्दा यहाँ ओपनिङ दिएको छैन अथवा ओपनिङ यहाँ रहेनछ। त्यस कारणले गर्दा नभएको कुरा हामीले लेखिरहनु पर्ने आवश्यकता छैन। यसबाट हामी के पनि क्लियर भयो भन्दा क्यास बुकको ब्यालेन्स हुँदै गर्दाखेरि ब्याङ्क बुकको ब्यालेन्स छैन अथवा ब्याङ्कको ब्यालेन्स छैन। त्यस कारणले गर्दा सबैको ब्यालेन्स हुनैपर्छ भन्ने यहाँ छैन। ल लेखौँ त। र यो क्यास इन ह्यान्ड रुपिज 60,000 लाई हामीले डेबिट साइडमा राख्छौँ किन भन्दा यो ओपनिङ ब्यालेन्स हो र यो ओपनिङ ब्यालेन्सलाई के भनेर लेख्छौँ त हामीले टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। लेखौँ त वैशाख 1 गते लेखौँ। त्यसपछि यसलाई हामीले के लेख्छौँ त टु ब्यालेन्स बिडी। एमाउन्ट राख्छौँ क्यासमा हामीले 60,000, ब्याङ्कमा हामीले के गर्छौँ त त्यत्तिकै
छोडिदिन्छौँ। त्यसपछि अर्को ट्रान्ज्याक्सन हेरौँ। वैशाख 4 मा दिएको छ सोल्ड गुड्स फर क्याश रुपिज 15,000 भन्न खोजेको सामान बेचियो नगदमा कति हजार बराबरको 15,000 बराबरको। त्यसकारणले गर्दा सामान बेचेर क्याश प्राप्त भएको कारणले गर्दा क्याश रिसिभ भएको कारणले गर्दा डेबिट साइडमा जान्छ र जहिले पनि गुड्स दियो भने मैले के राख्ने भनेछु भाइ बहिनीहरूलाई टु सेल्स राख्ने भनेर मैले भनेको छु। त्यसकारणले डेबिट साइडमा लेखौँ वैशाख 4 लेखौँ पहिला डेट, पार्टिकुलर्समा लेखौँ टु सेल्स एकाउन्ट र एमाउन्ट ल राखौँ हामीले केमा त क्याशमा 15,000 र ब्याङ्कमा त्यतिकै छोडिदियो, ब्याङ्कमा लेख्न आवश्यक यहाँ रहेन। त्यसपछि हेरौँ वैशाख 8 मा डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 10,000 भन्न खोजेको यो क्यास डिपोजिटेड इन्टु ब्याङ्क हो। त्यसकारणले गर्दा यो क्यास डिपोजिटेड इन्टु ब्याङ्क के हो त कन्ट्रा इन्ट्री हो। भाइ बहिनीलाई थाहा छँदैछ, अघिल्लो क्लासमा पनि मैले यसको बारेमा विस्तृत रूपमा जानकारी दिएको थिएँ र यो कन्ट्रा इन्ट्री जहिले पनि डेबिट साइडमा पनि यसको पोस्टिङ हुन्छ भने क्रेडिट साइडमा पनि यसको पोस्टिङ हुन्छ। यो भाइ बहिनीलाई थाहा छँदैछ। अब यसको हामीले पोस्टिङ गर्नतर्फ लागौँ। सबभन्दा पहिला डेट लेखौँ, डेबिट साइडमा लेखौँ त वैशाख 8। अघिल्लो क्लासमा मैले जसरी गराएको थिएँ त्यसरी नै मैले भाइ बहिनीलाई गराउनेछु। पहिला प्रश्नहरू त राम्रोसँग डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 10,000 भन्न खोजेको क्यास ब्याङ्कमा लगेर हामीले के गऱ्यौँ त डिपोजिट गऱ्यौँ। अब हामीले डेबिट साइडबाट यसलाई गर्न जाँदैछौँ, डेबिट साइडबाट गर्न जाँदैछौँ र डेबिट साइडमा के हुन्छ त रिसिभ हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा त्यो क्यास रिसिभ कसले गर्यो त ब्याङ्कले गर्यो अथवा ब्याङ्कमा लगेर जम्मा गरियो। त्यसकारणले गर्दा यो एमाउन्ट हामीले कहाँ लगेर राख्छौँ त ब्याङ्कमा लगेर राख्छौँ। पार्टिकुलर्समा नलेखौँ है, पहिला ब्याङ्कमा लगेर राखौँ। पैसा कति 10,000 किन भन्दा ब्याङ्कले रिसिभ गरेको। अब यहाँ ब्याङ्कमा 10,000 राखिरहँदा ब्याङ्कमा 10,000 राखिरहँदा हामीले के लेख्छौँ त त्यसको उल्टो लेख्छौँ भनेको थिएँ मैले। यहाँ ब्याङ्कमा पोस्टिङ गरेको कारणले गर्दा पार्टिकुलर्समा के लेख्छौँ त टु क्यास एकाउन्ट लेख्छौँ। टु के लेख्छौँ त टु क्यास एकाउन्ट लेख्छौँ र एलएफमा हामीले के लेख्छौँ त सी लेख्छौँ। एलएफमा हामीले सीले डिनोट गर्छौँ। यो सी भनेको कन्ट्रा इन्ट्री हो भन्ने यसले हामीलाई बुझाउँछ भने क्यासमा हामीले एमाउन्ट लेख्नुपर्ने आवश्यकता यहाँ हुँदैन। ठिक छ। र यो क्यासमा नराखेर हामीले ब्याङ्कमा राख्यौँ। पहिलो हाम्रो डेबिट साइडमा पोस्टिङ भयो भने अब यसको ठ्याक्कै उल्टो हामीले कहाँ राख्छौँ त क्रेडिट साइडमा यसलाई पोस्टिङ गर्छौँ। लेखौँ त अब क्रेडिट साइडमा वैशाख 8 लेखौँ डेट। अब पार्टिकुलर्समा के लेख्छौँ भन्दा डेबिटमा हाम्रो टु क्यास भएको कारणले गर्दा क्रेडिटमा के लेख्छौँ त हामीले बाई ब्याङ्क एकाउन्ट लेख्छौँ। बाई ब्याङ्क एकाउन्ट लेख्छौँ र एलएफमा सी राखिदिन्छौँ। थाहा छँदैछ, एलएफमा सी राखिदिन्छौँ। यहाँ बाई ब्याङ्क लेखेको कारणले गर्दा एमाउन्ट कहाँ राख्छौँ त अपोजिट साइडमा राख्छौँ। यसको अर्थ कहाँ राख्छौँ त क्यासमा राख्छौँ। कति हजार 10,000 राख्छौँ अनि ब्याङ्कमा के गर्छौँ त त्यत्तिकै छोडिदिन्छौँ। ठिक छ भाइ बहिनीहरू, यो त भयो कन्ट्रा इन्ट्री। अब अर्को हेरौँ फेरि के छ वैशाख 10 मा हेरौँ त विथड्रु फ्रम ब्याङ्क फर अफिस युज रुपिज 5,000 भन्ने खोजेको ब्याङ्कबाट अफिसको प्रयोजनको लागि 5,000 निकालेको रहेछ। यो पनि के भयो त के भयो भाइ बहिनीहरू, यो पनि कन्ट्रा इन्ट्री भयो। किन भन्दा यदि अफिस प्रयोजनको लागि हामीले ब्याङ्कबाट क्यास निकाल्छौँ भने त्यो जहिले पनि के हुन्छ त कन्ट्रा इन्ट्री हुन्छ र कन्ट्रा इन्ट्री जहिले पनि कुन साइड जान्छ त दुवै साइडमा जान्छ। ल यसलाई पनि हामीले डेबिटबाट लेख्न सुरु गरौँ। डेबिटबाट लेखिसकेपछि डेबिट पोस्टिङ गरिसकेपछि मैले त्यसलाई कहाँ पोस्टिङ गरिदिन्छु त क्रेडिट साइडमा पोस्टिङ गरिदिन्छु है त। ल अब डेबिटमा डेट लेखौँ पहिला वैशाख 10। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ब्याङ्कबाट विथड्रु गरेको के को लागि अफिस युजको लागि भन्नु खोजेको ब्याङ्कबाट पैसा निकालेको रिसिभ गरेकोले त यहाँ क्यासले रिसिभ गरे। किन भन्दा ब्याङ्कबाट पैसा निकाल्यौँ अफिसमा त्यसलाई ल्यायो, अफिस प्रयोजनको लागि ल्यायो भनेपछि अफिसमा भएको क्यास ब्यालेन्स हाम्रो के भयो त इन्क्रिज भयो। त्यस कारणले गर्दा यो पैसा कहाँ जान्छ त यो एमाउन्ट कहाँ जान्छ त क्यासमा जान्छ। त्यस कारण लेखौँ त क्यासमा राखौँ 5,000। क्यासमा राखौँ कति हजार 5,000। क्यासमा पोस्टिङ गरेको कारणले गर्दा यसको अपोजिट लेख्छौँ हामीले के त टु ब्याङ्क एकाउन्ट। टु ब्याङ्क एकाउन्ट लेख्छौँ र एलएफमा हामीले के लेख्छौँ त एलएफमा हामी लेख्छौँ सी। किन भन्दा यो कन्ट्रा इन्ट्री हो भने यसको ब्याङ्क कोलममा केही पनि लेख्नुपर्ने आवश्यकता रहेन। ठ्याक्कै अब यसको उल्टो कहाँ पोस्टिङ गरौँ हामीले क्रेडिट साइडमा पोस्टिङ गरौँ। लेखौँ त क्रेडिट साइडमा वैशाख 10। यहाँ टु ब्याङ्क छ डेबिट साइडमा भने क्रेडिटमा के लेख्छौँ त हामीले बाई क्यास एकाउन्ट लेख्छौँ। बाई क्यास एकाउन्ट लेख्छौँ। यो कन्ट्रा इन्ट्रीको पोस्टिङ भएको कारणले गर्दा एलएफमा सी लेख्छौँ भने बाई क्यास भएको कारणले गर्दा एमाउन्ट लगेर राख्छौँ कहाँ त ब्याङ्कमा लगेर राख्छौँ। क्यासमा ड्यास दिउँ र ब्याङ्कमा लगेर राखिदिउँ कति हजार त 5,000 राखिदिउँ। ठिक छ, यो पनि बुझ्यो होला भन्ने मैले विश्वास लिएको छु। अब अर्को इन्ट्री हेरौँ त वैशाख 12 गते दिएको छ। वैशाख 12 गते दिएको छ
पेड वेजेस बाई चेक ₹4000 भन्न खोजेको बिजनेस अर्गनाइजेसनले ज्याला भुक्तानी गर्यो केबाट चेकबाट भुक्तानी गर्यो 4000 भन्न खोजेको चेक इस्यु भन्छ भने अथवा बाई चेक भन्छ भने जहिले पनि कहाँ लगेर पोस्टिङ गर्नुपर्छ त क्रेडिट साइडको ब्याङ्कमा लगेर पोस्टिङ गर्नुपर्छ ठिक छ त्यसकारणले गर्दा यो क्रेडिट साइडमा जान्छ किन भन्दा पेमेन्ट हो लेखाउँ त वैशाख 12 लेखौँ डेटमा अनि त्यसपछि मैले भाइ बहिनीहरूलाई भनेको थिएँ के को लागि पेमेन्ट गरेको वेजेसको लागि त्यसकारण के लेख्छौँ त बाई वेजेस एकाउन्ट यहाँ चेक भनेको छ बाई चेक भनेको छ त्यसकारणले गर्दा एमाउन्ट लगेर हामीले राखिदिउँ कहाँ त ब्याङ्कमा राखिदिउँ कति हजार 4000 लेखौँ त ब्याङ्कमा 4000 क्यासमा त्यतिकै छोडिदिउँ त्यसपछि हेरौँ अर्को इन्ट्री छ अन्तिम इन्ट्री छ वैशाख 18 मा पर्चेज गुड्स worth ₹5000 and paid ₹2000 in cash and balance through check भन्न खोजेको 5000 बराबरको सामान खरिद गरिएको त्यसमध्ये 2000 हामीले क्यासमा भुक्तानी गर्यौं र ब्यालेन्स थ्रु चेक भनेको बाँकी रहेको चाहिँ नि के को थ्रु हामीले पेमेन्ट गर्यौं त चेकको थ्रु पेमेन्ट गर्यौं भन्नुको अर्थ बैंकबाट भुक्तानी गर्यौं ब्यालेन्स भनेको कति भन्दा यहाँ 5000 मा 2000 तिरिसकेपछि बाँकी रहन्छ कति हजार 3000 त्यो 3000 हामीले केबाट तिर्यौं त बैंकको माध्यमबाट तिर्यौं भनेको त्यसकारणले गर्दा यो पर्चेज हो पर्चेज गुड्स भएको कारणले गर्दा कहाँ जान्छ त कुन साइडमा जान्छ त क्रेडिट साइडमा जान्छ अनि मैले भाइ बहिनीलाई भनेको थिएँ गुड्स आउने बित्तिकै कि पर्चेज हुन्छ कि सेल्स हुन्छ यहाँ के हुन्छ त भाइ बहिनीहरु निश्चय नै के हुन्छ त पर्चेज हुन्छ किन भन्दा यहाँ गुड्स पर्चेज्ड भनेको छ र ल्याउ त डेटमा लेखौं पहिला वैशाख 18 त्यसपछि लेखौं बाई पर्चेज एकाउन्ट अब हेरौं क्याशमा भुक्तानी गरेको छ कति 2000 त्यसकारणले क्याशको कोलममा राख्दियौ 2000 बाँकी रह्यो कति हजार 3000 त्यो 3000 कुन कोलममा राख्दियौ त बैंकको कोलममा राख्दियौ त 3000 बैंकको कोलममा राख्दियौ भाइ बहिनीहरु हामीले पोस्टिङ गर्यौं यहाँ दिएका सम्पूर्ण ट्रान्ज्याक्सनहरु पोस्टिङ गर्यौं अब यो पोस्टिङ पश्चात हामीलाई थाहा छँदै छ यसको हामीले के गर्नुपर्छ त ब्यालेन्स निकाल्नु पर्छ अथवा क्लोजिङ ब्यालेन्स निकाल्नु पर्छ र त्यसलाई अर्को महिनामा लगेर के गर्नुपर्छ त ओपन गर्नुपर्छ हैन र त्यसलाई एक लाइन छोडेर धर्का काट्दियौ डेबिटमा धर्का काट्दियौ क्रेडिटमा पनि धर्का काट्दियौ र यो धर्का काटेकोलाई क्लोज पनि गर्दिहालौं पैसा अहिले राखौँला एमाउन्ट अहिले राखौँला यसलाई क्लोज पनि गर्दिहालौं अब हेरौं क्याशलाई हेरौं त क्याशको डेबिट साइड ठूलो छ भने बैंकको क्रेडिट साइड ठूलो छ हेरौं है यो राम्रो प्रश्न छ यो क्याशको डेबिट साइड ठूलो भएको कारणले गर्दा क्याशको क्लोजिङ ब्यालेन्स हाम्रो क्रेडिटमा हुन्छ भने बैंकको ब्यालेन्स क्रेडिट साइडमा ठूलो भएको कारणले गर्दा यसको क्लोजिङ ब्यालेन्स कहाँ हुन्छ त डेबिट साइडमा हुन्छ भन्नुपर्छ एउटाको क्लोजिङ ब्यालेन्स डेबिटमा हुन्छ भने एउटाको क्लोजिङ ब्यालेन्स कहाँ हुन्छ त क्रेडिटमा हुने रहेछ ठीक छ भाइ बहिनीहरु सबभन्दा पहिला हामीले क्याशको हेरौं त क्याशको एमाउन्ट जोडौं त 60000 त्यसपछि 15000 75000 र 5000 जोड्दा कति भयो त 80000 भयो 80000 क्याशकोमा राखौं डेबिटमा र यो 80000 लाई क्याशको क्रेडिटमा पनि लगेर राखिदिहालौं 80000 बैंकलाई नछौं है अहिले बैंक गर्दैनौं हामीले किन भन्दा अपोजिट साइडमा दुईटा हामीले ब्यालेन्स सिट निकाल्नु पर्नेछ अब यसको क्लोज कहाँ हुन्छ त क्रेडिट साइडमा हुन्छ अब वैशाख कतिको हुन्छ त वैशाख 30 को हुन्छ लेखौं त क्रेडिटमा वैशाख 30 यसलाई के लेख्छौं त हामीले बाई ब्यालेन्स सिडी अब यसको ब्यालेन्स सिडी कसरी निकाल्छौं त भन्दा हामीले जुन त्यहाँ दिएको 80000 छ त्यो 80000 बाट यो क्रेडिटमा भएको 10000 र 2000 घटाइसकेपछि जति आउँछ त्यो नै हाम्रो क्याशको ब्यालेन्स सिडी हुनेछ घटाउ त भाइ बहिनीहरु 80000 माइनस 10000 माइनस 2000 आयो कति 68000 68000 आयो ल्याउनु त 68000 अनि यसको क्रेडिट साइडको बैंकमा ड्यास दियौ ठीक छ यो हामीले गर्यौ के को ब्यालेन्स क्याशको ब्यालेन्स गर्यौ हामीले अब हामीले गर्छौं फेरि के को त बैंकको ब्यालेन्स गर्दा के बुझ्या छौं भन्दा हामीले क्रेडिट साइडमा ठूलो एमाउन्ट भएको कारणले गर्दा क्रेडिट साइडलाई हामीले के गर्छौं पहिला जोड्छौं त 5000 प्लस 4000 प्लस 3000 कति भयो त 12000 लेख्दियौ क्रेडिटको बैंकको टोटलमा 12000 लेख्दियौ र त्यो 12000 लाई बैंकको डेबिटमा पनि 12000 टोटलमा लगाएर राख्दियौ 12000 ठीक छ राख्यौ नि अब यस क्लोज गर्ने कहाँ हो त डेबिटमा हो त्यसकारणले डेबिटमा लेखौं वैशाख 30 कति लेखौं वैशाख 30 अब हामी यहाँ के लेख्छौं त टु ब्यालेन्स सिडी कति हजार हुन्छ त
12,000बाट 10,000 घटाउँदा कति भयो त 2,000 भयो। मैले भाइ बहिनीहरूलाई यो प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट पढाउँदादेखि भनेको थिएँ जहाँ क्लोज गर्नुपर्छ त्यो ब्यालेन्स सिट हो, चाहे त्यो डेबिटमा होस् चाहे त्यो क्रेडिटमा होस्। सदैव क्रेडिटमै ब्यालेन्स सिट हुनुपर्छ भन्ने पनि छैन, सदैव डेबिटमै ब्यालेन्स सिट हुनुपर्छ भन्ने छैन। जहाँसुकै क्लोज गर्नुपर्ने अवस्था आउँछ त्यो नै हाम्रो ब्यालेन्स सिट हुन्छ। ल ठिक छ। अब यो इन्फर्मेसन पछि अब यसलाई हामीले के गर्नुपर्छ त ओपन गर्नुपर्छ। अब ओपन गर्दा एउटाको क्लोजिङ क्रेडिटमा छ, एउटाको क्लोजिङ डेबिटमा छ भनेपछि त्यसको ओपनिङ पनि कहाँ जाने भयो त अपोजिट साइडमा जाने भयो। पहिला मैले यो ब्याङ्कको गरिदिएँ है त भाइ बहिनीहरू। अब ब्याङ्कको हेरौँ त, ब्याङ्कको क्लोजिङ कति छ 2,000 छ डेबिटमा, त्यस कारणले गर्दा यो क्रेडिटमा लगेर ओपन गर्न पर्यो। वैशाखमा क्लोज गरेछौँ भने त्यसको ओपन कहिले गर्छौँ त हामीले जेठमा गर्छौँ। लेखौँ त क्रेडिट साइडमा ज्येष्ठ 1 लेख्छौँ के त बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी। अनि कहाँलाई राख्छौँ एमाउन्ट ब्याङ्कमा लगेर राख्छौँ कति 2,000 जुन हामीले कहाँ गरेको छौँ टु ब्यालेन्स सिडीमा गरेका छौँ। यो भयो ब्याङ्कको ब्यालेन्स। अब क्यासको ब्यालेन्स हेरौँ। क्यासको ब्यालेन्स क्रेडिटमा 68,000 छ भनेपछि त्यो क्रेडिटको कहाँ जान्छ त डेबिटमा जान्छ टु ब्यालेन्स बिडी भनेर होइन र। लेखौँ त डेट लेखौँ ज्येष्ठ 1 गते टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी र त्यो एमाउन्ट लगेर राख्छौँ कहाँ त क्यासमा लगेर राख्छौँ 68,000। ब्याङ्कमा लेखेर पनि आवश्यकता यसको छैन। ठिक छ भाइ बहिनीहरू, यो प्रश्न राम्रो प्रश्न रहेछ। यसमा अन्य कुरा त धेरै मैले फोकस गर्न चाहिनँ। यसमा दुईटा कन्ट्रा एन्ट्री यहाँ मेन बुझ्नु पर्यो भनेर अर्को यो क्लोजिङ र ओपनिङ, किन भन्दा दुईटा अपोजिट साइडमा क्लोजिङ र ओपनिङ हुने रहेछ। ठिक छ भाइ बहिनीहरू। भाइ बहिनीहरू अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न छ 2072 सेट ई। आशा छ भाइ बहिनीहरूले यो घरमा पनि अभ्यास गरेर आएका छौ भन्ने। अब हेरौँ त पहिला प्रश्न सरसर्ती हेरौँ। फलोइङ ट्रान्ज्याक्सन्स आर गिभन। यहाँ फागुन महिनाको ट्रान्ज्याक्सन दिएको छ, 5वटा विभिन्न किसिमको ट्रान्ज्याक्सन दिएको छ र रिक्वायरमा दिएको छ क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स भनेर हामीलाई रिक्वायरमा दिएको छ। ठिक छ भाइ बहिनीहरू, यो ट्रान्ज्याक्सनलाई पछि हेरौँला र त्यसको बारेमा छलफल गरौँला। त्यसको बारेमा मैले भाइ बहिनीहरूलाई क्लियर पार्ने नै छु। त्यस कारणले गर्दा सबभन्दा पहिला हामीले के गरौँ त यसको फर्मेट बनाऊ, त्यसपछि अगाडि बढाउँला है त। ल्याउँ त क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स, क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। डेबिटमा के हुन्छ त रिसिप्ट्स हुन्छ। अनि यसको लेख्छौँ हामीले डेट, पार्टिकुलर्स, एलएफ, क्यास, ब्याङ्क। त्यसै गरी पुनः फेरि डेट, पार्टिकुलर्स, एलएफ, क्यास र ब्याङ्क। अनि यो ब्याङ्कको माथि के लेखिदिन्छौँ हामीले क्रेडिट र स्ल्यास दिएर पेमेन्ट लेखिदिन्छौँ होइन भाइ बहिनीहरू। ल अब हेरौँ त पहिलो ट्रान्ज्याक्सन हेरौँ। फागुन 1मा दिएको छ, फागुन 1 गते दिएको छ। क्यास ब्यालेन्स रुपिज 1 लाख एन्ड ब्याङ्क ब्यालेन्स रुपिज 1,50,000 भन्न खोजेको। क्यास ब्यालेन्स 1 लाख छ र ब्याङ्क ब्यालेन्स कति छ त 1,50,000 छ। यो भने खोजेको टु ब्यालेन्स बिडी हो। दुईटैको ओपनिङ ब्यालेन्स कति छ त 1 लाख र 1,50,000 छ। क्रमशः कसको त क्यास र ब्याङ्कको भन्न खोजेको। त्यस कारणले गर्दा यो ओपनिङ ब्यालेन्सलाई कहाँ राख्छौँ हामीले डेबिट साइडमा राख्छौँ। ल्याउँ त डेट लेखौँ पहिला फागुन 1 गते लेखौँ टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी। त्यसपछि क्यासमा राखौँ 1 लाख र ब्याङ्कमा राखौँ 1,50,000। त्यसपछि अर्को हेरौँ फागुन 5 गते पर्चेज गुड्स अफ रुपिज 50,000 एन्ड पेमेन्ट इज मेड बाई चेक रुपिज 20,000 एन्ड क्यास रुपिज 30,000। यो पनि राम्रो प्रश्न रहेछ। भन्न खोजेको 50,000 बराबरको सामग्री खरिद गरियो, त्यसमध्ये चेकबाट भुक्तानी गरियो 20,000 अथवा ब्याङ्कबाट पेमेन्ट गरियो कति हजार 20,000 भने नगदै भुक्तानी गरियो कति हजार त 30,000। अब हामीले राख्छौँ यहाँ 20,000 र 30,000 गरेर टोटल 50,000 राख्छौँ छुट्टा छुट्टै। तर त्यहाँ दिएको अगाडि पर्चेज गुड्स अफ 50,000 दिएको, त्यसलाई कहीँ पनि केही पनि गर्न पर्दैन। फेरि हाम्रो बानी के हुन्छ भन्दा क्वेसनमा 3वटा
एमाउन्ट दिएको थियो त्यो तीनवटै एमाउन्ट हाम्रो राख्नै पर्छ भन्ने मनस्थिति हुनसक्छ, अथवा सुरुमा कन्फ्युजन भएर त्यो तीनटा मध्ये दुईटा त जान्छ, थाहा भयो कुन कता राख्ने भन्ने कन्फ्युजन हुनु पनि सक्छ। त्यहाँ केही पनि कन्फ्युज नहुने, जहाँ क्यास भनेको छ, जहाँ ब्याङ्क भनेको छ त्यहीलाई मात्र हामीले हेर्छौँ, जसले गर्दा हामीलाई के हुन्छ त प्रश्नमा अल्झिनु पर्ने अवस्था आउँदैन। ठिक छ, ल ल्याउँ त। पर्चेज भएको र पर्चेज हुँदा पेमेन्ट गर्ने भएको कारणले गर्दा कुन साइड जान्छ त? क्रेडिट साइड जान्छ। ल्याउँ त। फागुन 5 गते लेखौँ। त्यसपछि यसको लेखौँ बाई पर्चेज एकाउन्ट। भाइ बहिनीलाई थाहा छँदैछ गुड्स पर्चेज भनेर आउने बित्तिकै के लेख्नुपर्छ त? पर्चेज एकाउन्ट लेख्नुपर्छ। अनि क्यासमा राखौँ एमाउन्ट 30,000, ब्याङ्कमा राखौँ एमाउन्ट 20,000। यहाँ क्वेसनमा अगाडि ब्याङ्क अथवा अगाडि चेक दिएको छ, पछाडि क्यास दिएको छ, केही फरक पर्दैन। अगाडि दिएको अगाडि नै, पछाडि दिएको पछाडि नै राख्नुपर्छ भन्ने छैन, किन भन्दा ब्याङ्क हामीले पछाडि राखेछौँ, क्यास अगाडि राखेछौँ, होइन र? ल अर्को हेरौँ। फागुन 9 गते हेरौँ त। विथड्र क्यास फ्रम ब्याङ्क फर अफिस युज रुपिस 3,000। अफिस प्रयोजनको लागि ब्याङ्कबाट 3,000 निकालियो। यो के इन्ट्री हो त? कन्ट्रा इन्ट्री हो, जहाँसम्म भाइ बहिनीलाई कन्ठ भइसकेको छ। कन्ट्रा इन्ट्री डेबिटमा पनि जान्छ, क्रेडिटमा पनि जान्छ, होइन र? ल म डेबिटबाट गरिदिन्छु, त्यसपछि क्रेडिटमा सहज रूपमा के छ त हामीले पोस्टिङ गर्न सक्छौँ। ल डेबिटमा डेट लेखौँ त। फागुन 9 लेखौँ। अब हेरौँ त। ब्याङ्कबाट क्यास निकालियो के को लागि? अफिस युजको लागि। यहाँ रिसिभ गर्ने कसले हो त? रिसिभ गर्ने अफिसले। त्यस कारणले अफिसमा क्यास हुन्छ र क्यासको ब्यालेन्स के हुन्छ त? वृद्धि हुन्छ। त्यस कारणले क्यासमा राखौँ पैसा कति? एमाउन्ट राखौँ कति? 3,000 राखिदिउँ, होइन र भाइ बहिनीहरू? क्यासमा एमाउन्ट 3,000 राख्दै गर्दा अब यता पार्टिकुलर्समा के लेख्नुपर्छ भनेको थिएँ मैले? उल्टो लेख्नुपर्छ भनेको थिएँ, किन क्यासमा पोस्टिङ गर्ने टु क्यास कहिले पनि हुँदै हुन्न। के लेख्नुपर्छ त? ब्याङ्क लेख्नुपर्छ। ल्याउँ त। टु ब्याङ्क भन्न खोजेको ब्याङ्कबाट हामीले क्यास प्राप्त गरियो भन्ने यसको अर्थ हो। मैले यस्तो अलिक सजिलो अलिक फरक तरिकाले मैले भाइ बहिनीहरूलाई बुझाउनु कोसिस गरेको। त्यस कारणले गर्दा अब यो कन्ट्रा इन्ट्री हो। कन्ट्रा इन्ट्रीलाई एलएफमा हामीले के लेख्छौँ त? सी लेख्छौँ। ठिक छ। अनि यसको ठ्याक्कै उल्टो कहाँ पोस्टिङ गर्छौँ त? हामीले क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। डेट फागुन 9 नै हुने भयो। डेट फागुन 9 नै हुन्छ भने यहाँ टु ब्याङ्क छ भने क्रेडिटमा के हुन्छ त? बाई क्यास एकाउन्ट हुन्छ। के हुन्छ त? बाई क्यास एकाउन्ट हुन्छ। एलएफमा सी हुने नै भयो। एलएफमा सी हुने नै भयो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ बाई क्यास भएको कारणले गर्दा एमाउन्ट लर हामीले राख्छौँ कहाँ त? ब्याङ्कमा लर राख्छौँ 3,000। ब्याङ्कमा कति राख्छौँ त? 3,000 राख्छौँ। ठिक छ भाइ बहिनीहरू। अब अर्को हेरौँ। फागुन 15 गते हेरौँ त। सोल्ड गुड्स फर रुपिस 5,000 भन्न खोजेको 5,000 बराबरको सामग्री गरियो। भाइ बहिनीहरूलाई थाहा छँदैछ यदि प्रश्नले केही पनि भन्दैन भने त्यो कस्तो किसिमको ट्रान्ज्याक्सन हो त? त्यो क्यास ट्रान्ज्याक्सन हो, ब्याङ्क ट्रान्ज्याक्सन होइन। ठिक छ। त्यस कारणले गर्दा यो सामान बिक्री गरेको केमा रहेछ त? नगदमा बिक्री गरेको रहेछ। ल ल्याउँ त। डेबिटमा ल्याउँ। किन भन्दा गुड्स सोल्ड गर्दाखेरि, गुड्स सेल गर्दाखेरि हामीले क्यास के गर्छौँ त? प्राप्त गर्छौँ, क्यासको ब्यालेन्स बढ्छ। ल ल्याउँ। डेटमा लेखौँ फागुन 15। त्यसपछि हामी के लेख्छौँ भाइ बहिनीहरू थाहा छ? किन प्राप्त भएको? सेल्स गरेको कारणले गर्दा। त्यस कारण लेख्छौँ टु सेल्स एकाउन्ट। टु सेल्स एकाउन्ट लेखिसकेपछि एमाउन्ट राख्छौँ हामीले केमा त? क्यासमा 5,000। ब्याङ्कमा केही पनि लेख्नुपर्ने छैन। ठिक छ। त्यसपछि अर्को हेरौँ। फागुन 20 गते। फागुन 20 गते के दिएको छ भन्दा पेड वेजेस रुपिस 10,000। ज्याला 10,000 भुक्तानी गरियो। यहाँ पनि प्रश्नले केही पनि भनेको छैन, न चेक भनेको छ न ब्याङ्क भनेको छ। यसरी क्वेसनले केही पनि भन्दैन, क्वेसन साइलेन्ट छ भने त्यो क्यास ट्रान्ज्याक्सन हो भनेर हामीले बुझ्छौँ, चाहे त्यो प्राप्त होस् चाहे त्यो भुक्तानी किन नहोस्, होइन र? त्यस कारणले गर्दा यो पेमेन्ट हो। के को लागि पेमेन्ट हो भाइ बहिनीहरू? वेजेसको। त्यस कारणले गर्दा क्रेडिटमा के लेख्छौँ त? हामीले बाई वेजेस एकाउन्ट लेख्छौँ। ल्याउँ त। क्रेडिटमा लेखिहालौँ। फागुन 20 बाई वेजेस एकाउन्ट। किन भन्दा वेजेसको लागि भुक्तानी गरेको। अनि क्वेसनले केही पनि नभने कारणले गर्दा यो केमा भुक्तानी हो त भाइ बहिनीहरू? क्यासमा। त्यस कारणले क्यासमा राखिदिउँ। कति हजार? 10,000 राखिदिउँ। ब्याङ्कमा लेख्नुपर्ने आवश्यकता भएन, होइन र? ठिक छ भाइ बहिनीहरू। अब हाम्रो ट्रान्ज्याक्सन भ्याइयो। अब यसलाई क्लोज गरिदिउँ। क्लोज गर्नुभन्दा अगाडि दुई साइडमै एक लाइन छोडेर धर्का काटिदिउँ। एक लाइन छोडेर धर्का काटिदिउँ क्यास र ब्याङ्कमा दुइटैमा। अनि त्यो धर्का काटेर पनि क्लोज पनि गरिदिइहालौँ। ग्याप छोडेर एमाउन्ट राख्ने ठाउँ राखेर क्लोज गरिदिउँ। अब हेरौँ। क्यासमा डेबिटकोमा 1,08,000 देखियो भने
क्रेडिटमा कम छ। त्यसै गरी ब्याङ्कको पनि डेबिटमा 1,50,000 छ, क्रेडिटमा थोरै छ। त्यसकारणले यसको दुईटै थप्नु पर्ने कता देखियो त? क्रेडिटमा देखियो। त्यसकारणले हामीले के गर्नु पर्यो त? डेबिटको पहिला जोड्नु पर्यो। डेबिटमा जोडौँ 1,00,000 प्लस 3,000 प्लस 5,000 गर्दा 1,08,000। त्यसै गरी ब्याङ्कको त एउटा मात्र रहेछ, सजिलै भयो, 1,50,000 नै तर सारिदिउँ। त्यसपछि अब यसलाई क्लोज गरौँ। क्लोज गर्दा डेट लेख्छौँ के त? फागुन 30 लेखौँ। फागुन 30। अहिले मैले अलि पहिल्यै ब्यालेन्स सिडी लेख्न चाहे है त, हुन्छ भाइ बहिनीहरू? कुरा एउटै हो। जहाँ लेख्छौँ त बाई ब्यालेन्स सिडी अनि यो क्रेडिट साइडको पनि टोटलमा राखौँ त, राख्नु बिर्सिरहेको छु मैले, केही फरक पर्दैन, अहिले राखे पनि भयो। 1,08,000 र 1,50,000। अब हेरौँ 1,08,000बाट 40,000 घटाइदिउँ। घटाउँदो भाइ बहिनीहरू, 1,08,000 माइनस 30 र 10 40,000 आयो कति? 68,000 आयो। कति भाइ बहिनीहरू? 68,000 आयो। त्यसै गरी ब्याङ्कको हेरौँ त, ब्याङ्कको 1,50,000 छ। 1,50,000 मा कति घटाउनु पर्यो त? 20 र 3 23,000 घटाउनु पर्यो। घटाउँ त माइनस 23,000 घटाइदिउँ। कति आयो त? 1,27,000। 1,27,000 आयो केमा त? ब्याङ्कमा। अब यो हामीले क्लोज गऱ्यौँ। क्लोज गरिसकेपछि यसलाई के गर्नुपर्छ त? अर्को महिना ओपन गर्नुपर्छ। अर्को महिनामा ओपन पनि गर्छौँ, कुन साइडमा त? ठ्याक्कै अपोजिट साइडमा। भन्नु खोजेको क्रेडिटमा क्लोज भएको कारणले गर्दा यसलाई अब हामीले कहाँ लगेर ओपन गर्छौँ त? डेबिटमा लगेर ओपन गर्छौँ। लेखौँ त डेबिटमा। फागुन पछि के आउँछ भाइ बहिनीहरू? चैत्र 1 होइन र? टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी लेखौँ। क्यासमा लेखौँ 68,000, ब्याङ्कमा लेखौँ 1,27,000। ठिक छ भाइ बहिनीहरू? क्यासमा राख्यौ 68,000, ब्याङ्कमा राख्यौ कति त? 1,27,000। त भाइ बहिनीहरू यो भयो 2072 सेट ई। आशा छ भाइ बहिनीहरूले यो प्रश्नलाई पनि राम्रोसँग बुझ्यो होला। त भाइ बहिनीहरू अब अर्को हाम्रो प्रश्न छ 2070 सेट डी। 2070 सेट डी। प्रश्न हेरौँ त एकचोटि। फलोइङ क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन्स आर गिभन। चैत्र 1 देखि लिएर चैत्र 6, 12, 15, 16 र 20 गरेर हामीलाई 6वटा विभिन्न किसिमको ट्रान्ज्याक्सन दिएको छ र रिक्वायरमा हामीलाई दिएको छ क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। ठिक छ? यसको फर्मेट बनाऊ। त्यसपछि कर्मैसँग प्रत्येक ट्रान्ज्याक्सनलाई हामीले के गर्छ? हेर्दै जाउँला है त। बनाऊ त क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स। डेबिट स्ल्यास दिएर रिसिप्ट लेखौँ। त्यसपछि लेख्छौँ हामीले डेट, पार्टिकुलर्स, एलएफ, क्यास, ब्याङ्क। त्यसै गरी क्रेडिट साइडमा पनि हामीले लेख्छौँ डेट, पार्टिकुलर्स, एलएफ, क्यास, ब्याङ्क र त्यसको माथि लेखिदिन्छौँ हामी के त? क्रेडिट र स्ल्यास दिएर पेमेन्ट। ठिक छ? अब हेरौँ पहिलो ट्रान्ज्याक्सन हेरौँ त के छ? चैत्र 1 गते दिएको छ हामीलाई क्यास इन ह्यान्ड रुपिज 50,000, क्यास एट ब्याङ्क रुपिज 30,000। भन्न खोजेको क्यासको ओपनिङ ब्यालेन्स 50,000 र त्यसै गरी ब्याङ्कको ओपनिङ ब्यालेन्स 30,000। यो दुइटै ओपनिङ ब्यालेन्स कहाँ राख्छौँ त? हामीले जहिले पनि ब्यालेन्स बिडीमा राख्छौँ। किन भन्दा यदि क्रेडिट ब्यालेन्स, यदि ओभरड्राफ्ट ब्यालेन्स भन्यो भने बल्ल हामीले कहाँ राख्छौँ? त्यसलाई बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा राख्छौँ। यसरी ब्यालेन्स मात्र भनेर केही पनि दिएन भने त्यो जहिले पनि के हुन्छ त? डेबिट साइडको ब्यालेन्स हुनेछ। ल्याउँ त अब डेबिट साइडमा चैत्र 1 टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी एमाउन्ट राखौँ। क्यासमा राखौँ हामीले 50,000 भने ब्याङ्कमा राखौँ कति हजार? 30,000। अर्को हेरौँ चैत्र 6 गते गुड्स सोल्ड फर क्यास रुपिज 10,000। 10,000 बराबरको सामग्री बिक्री वितरण गरियो केमा त? नगदमा। भन्न खोजेको नगदमा सामग्री बिक्री वितरण गरियो। यो सेल्स गरेको कारणले गर्दा हामीले क्यास रिसिभ हुन्छ। क्यास रिसिभ कुन साइड जान्छ त? डेबिट साइड जान्छ। के कारणले गर्दा रिसिभ भएको त भाइ बहिनीहरू?
गुड्स सोल्ड गरेको कारणले गर्दा गुड्स सेल गरेको कारणले गर्दा त्यसकारण हामीले यसलाई के लेख्छौँ त टु सेल्स एकाउन्ट लेखौँ त डेबिटमा चरित्र 6 लेखौँ टु सेल्स एकाउन्ट लेखिसकेपछि हामीले रिसिभ के गरेछौँ त क्यास त्यसकारणले गर्दा क्यासको कोलममा राख्दियौँ कति हजार 10,000 राख्दियौँ ठिक छ अब अर्को हेरौँ चैत्र 12 गते क्यास डिपोजिटेड इन्टु बैंक रुपिज 5,000 यो के भयो त कन्ट्रा इन्ट्री भयो किन भन्दा डिपोजिटेड इन्टु बैंक क्यास डिपोजिटेड इन्टु बैंक भनेर दिन्छ भने त्यो हाम्रो के हुन्छ त सदैव कन्ट्रा इन्ट्री हुन्छ र कन्ट्रा इन्ट्री जहिले पनि कुन साइड जान्छ त डेबिट पनि जान्छ क्रेडिट पनि जान्छ ठिक छ भाइ बहिनी ल यसलाई पनि हामीले डेबिटबाट गर्ने गरेका छौँ डेबिटबाट गरौँ त्यसपछि क्रेडिटमा लगेर फेरि पोस्टिङ गरौँला हैन र ल ल्याउँ त डेट ल्याउँ पहिला चैत्र 12 अब हेरौँ त के भन्छ क्यास डिपोजिटेड इन्टु बैंक भनेको डेबिटबाट गर्दैछौँ हामीले डेबिटमा के लेख्छौँ हामीले रिसिप्टवाला लेख्छौँ डेबिटमा के लेख्छौँ त रिसिप्टवाला लेख्छौँ यहाँ रिसिप्ट कसले गरेको हो त भाइ बहिनीहरू हेरौँ त राम्रोसँग डिपोजिटेड इन्टु बैंक भनेको कारणले गर्दा एमाउन्ट रिसिभ कसले गर्यो बैंकले त्यस कारणले गर्दा बैंकको कोलममा राखिदिउँ कति हजार 5,000 राखिदिउँ मैले पार्टिकुलर्समा लेखाएको छैन है पहिला बैंकको कोलममा लिएर राखिदिउँ कति 5,000 अब भाइ बहिनीले बुझिसक्यो होला बैंकमा हामीले 5,000 राख्छौँ भने पार्टिकुलर्समा के लेख्छौँ त उल्टो लेख्छौँ टु क्यास एकाउन्ट लेख्छौँ किन भन्दा बैंकको कोलममा पैसा राख्ने र टु बैंकै भनेर कहिले पनि लेखिने गरिँदैन ठिक छ अनि एलएफमा लेख्छौँ हामीले सी क्यासमा केही पनि लेख्नुपर्ने आवश्यकता रहेन त्यसपछि भाइ बहिनीहरू यसको इन्ट्री कहाँ पनि गर्नु पर्छ क्रेडिटमा ल्याउँ त चैत्र 12 अब यहाँ टु क्यास भएको कारणले गर्दा हामी के लेख्छौँ त बाई बैंक एकाउन्ट लेख्छौँ बाई बैंक एकाउन्ट लेख्छौँ एलएफमा हामीले के लेख्छौँ सी लेख्छौँ र यहाँ बाई बैंक लेखिसकेपछि क्यास लड्का राख्छौँ त हामीले सरी एमाउन्ट लड्का राख्छौँ त क्यासमा राख्छौँ लेखौँ त कति 5,000 र क्रेडिटको बैंकमा केही पनि लेख्नु परेन ठिक छ अब अर्को हेरौँ चैत्र 15 पेड टेलिफोन चार्ज अफ रुपिस 6,000 थ्रु चेक भन्न खोजेको टेलिफोनको खर्च तिरियो के को थ्रु चेकको थ्रु भन्न खोजेको बैंकबाट भुक्तानी गरियो अब यहाँ पेड भनेको छ क्लियरली हामीलाई समस्या छैन क्रेडिट साइडमा जान्छ के तिरेको भाइ बहिनीहरू के को लागि हामीले बैंकबाट भुक्तानी गरेको भन्दा टेलिफोन खर्चको लागि त्यसकारणले गर्दा के लेख्छौँ त बाई टेलिफोन चार्ज अथवा बाई टेलिफोन एक्सपेन्सेस ठिक छ ल लेखौँ क्रेडिटमा लेखौँ त चैत्र 15 बाई टेलिफोन चार्ज एकाउन्ट अथवा यसलाई बाई टेलिफोन एक्सपेन्सेस एकाउन्ट लेख्न पनि सक्छौँ यहाँ थ्रु चेक भनेको कारणले गर्दा एमाउन्ट राख्छौँ हामीले कहाँ त बैंकमा 6,000 बैंकमा राख्छौँ कति 6,000 राख्छौँ त्यसपछि अर्को हेरौँ चैत्र 16 एमाउन्ट विथड्रन फ्रम बैंक फर अफिस युज अफ रुपिस 3,000 भनेको अफिस प्रयोजनको लागि 3,000 बैंकबाट निकालिएको रहेछ यो पनि के भयो त भाइ बहिनीहरू फेरि कन्ट्रा भयो ठिक छ अब अफिस युजको लागि निकालेको कारणले गर्दा हामीले डेबिट साइडबाट गर्ने गरेको छौँ डेबिट साइडमा रिसिभ कसले गर्छ त क्यासले रिसिभ गर्छ हैन र त्यसकारणले गर्दा के भयो भन्दा क्यासमा हामीले एमाउन्ट राख्छौँ कति हजार 3,000 भने डेबिटमा के लेख्छौँ त टु बैंक एकाउन्ट लेख्छौँ ल लेखौँ त पहिला डेट लेखौँ चैत्र 16 गते म पुनः बुझाइदिन्छु भाइ बहिनीलाई चैत्र 16 गते लेखौँ अनि राम्रोसँग बुझौँ अफिस युजको लागि बैंकबाट पैसा निकालेको कारणले गर्दा अफिसमा भएको क्यासको ब्यालेन्स वृद्धि भयो त्यसकारणले गर्दा क्यासमा ल राखौँ कति हजार 3,000 क्यासमा ल राखौँ कति हजार 3,000 बैंकमा छोडिदियो त्यतिकै त्यसपछि क्यासमा 3,000 राखिसकेपछि पार्टिकुलर्समा के लेख्छौँ त टु बैंक एकाउन्ट लेख्छौँ किन भन्दा कहाँबाट निकालिएको त हामीले कहाँबाट प्राप्त गरेको बैंकबाट प्राप्त गरेको ठिक छ अनि एलएफमा के लेख्छौँ त सी लेख्छौँ एलएफमा के लेख्छौँ सी अब यसको ठ्याक्कै उल्टो कहाँ पोस्टिङ गर्छौँ हामीले क्रेडिट साइडमा पोस्टिङ गर्छौँ लेखौँ त चैत्र 16 गते बाई अब हेर्नु त टु बैंक भएको कारणले गर्दा के लेख्छौँ हामी के लेख्छौँ भाइ बहिनीहरू बाई क्यास एकाउन्ट लेखिसकेपछि एलएफमा हामीले लेख्छौँ सी बाई क्यास लेखेको कारणले गर्दा पैसा ल राख्छौँ कहाँ त बैंकमा कति हजार 3,000 हैन र 3,000 राख्यौ नि ल अब हेरौँ अन्तिम ट्रान्ज्याक्सन हेरौँ अन्तिम ट्रान्ज्याक्सन छ चैत्र 20 गते पर्चेज गुड्स वर्थ रुपिस 12,000 एन्ड पेड रुपिस 6,000 इन क्यास एन्ड ब्यालेन्स बाई चेक भन्न खोजेको 12,000 बराबरको सामग्री खरिद गरिएको त्यसमध्ये 6,000 हामीले क्यास नै नगद नै भुक्तानी गर्यो भने बाँकी रहेको हामीले बैंकबाट भुक्तानी गर्यो यहाँ बाई चेक भन्नुको अर्थ के को थ्रु पेमेन्ट गरेको त बैंकको थ्रु पेमेन्ट गरेको भन्न खोजेको क्यासमा पनि 6,000 रहने भयो बैंकमा पनि 6,000 रहने भयो त्यहाँ दिएको 12,000 जाँदैन
टोटल 6 गरेर 12,000 जान त गयो, तर छुट्टा छुट्टै फरक तरिकाले गयो। अब यो गुड्स पर्चेज गरेको कारणले गर्दा हामी कहाँ राख्छौँ? यो क्रेडिट साइडमा राख्छौँ। थाहा छँदैछ, ल्याउँ त। चैत्र 20 के लेख्छौँ? बाई पर्चेज एकाउन्ट 6,000 क्यासमा राखौँ, 6,000 कहाँ पनि राखौँ त? ब्याङ्कमा पनि राखौँ। ठिक छ ल। अब यसलाई एक एक लाइन छोडेर डेबिटको पनि क्यास र ब्याङ्कमा धक्का काट्दिउँ, क्रेडिटको पनि कहाँ राख्दिउँ त? क्यास र ब्याङ्कमा धक्का काट्दिउँ। अब क्यासको पनि यहाँ डेबिटमा ठुलो छ, ब्याङ्कको पनि यहाँ डेबिटमा ठुलो छ। त्यस कारणले गर्दा यो क्यासको र ब्याङ्कको डेबिटको एमाउन्ट हामी के गर्छौँ त? जोड्दिउँ। 50,000 प्लस 10,000 प्लस 3,000 जोड्दा कति आयो त भाइ बहिनीहरू? 63,000 आयो। त्यसै गरी 30,000 र 5,000 जोड्दा कति आयो त? 35,000 आयो भने अब यसलाई क्रेडिटमा पनि राख्दिउँ। 63,000 र कति हजार त? 35,000 यहाँ राख्दिउँ। अब क्लोज गर्न पर्यो। चैत्र 30मा क्लोज गरिदिउँ। लेखौँ के त? बाई ब्यालेन्स सिडी लेखौँ। त्यसपछि अब हामी के गरौँ भन्दा क्यासको 63,000बाट माइनस 5,000 माइनस 6,000 कति आयो त? 52,000 आयो। क्यासमा लेखौँ 52,000। त्यसै गरी 35,000 हाम्रो ब्याङ्कको टोटल छ। यो 35,000बाट माइनस 6,000 माइनस 3,000 माइनस फेरि कति हजार त? 6,000 आयो। कति हजार त? 20,000 आयो। कति हजार आयो? 20,000 आयो। अब यसलाई के गर्छौँ त? वैशाख 1 गते डेबिटमा ओपन गरिदिउँ। लेखौँ त वैशाख 1 टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडीमा राखौँ कति हजार त? 52,000 र 20,000। 52,000 र 20,000। ठिक छ भाइ बहिनीहरू, यो पनि भयो 2070 सेट डी। त भाइ बहिनीहरू हामीहरूले 3वटा प्रश्नको समाधान गर्यौँ। अब आउने क्लासको लागि मैले गृह कार्यको रूपमा भाइ बहिनीहरूलाई 3वटा प्रश्न दिन गइरहेको छु। टिपौँ त 2069 सेट बी, 2069 सेट बी, त्यसै गरी 2065 र 2063 यो 3वटा प्रश्नहरू भाइ बहिनीहरूलाई मैले गृह कार्यको रूपमा दिएको छु। आशा छ भाइ बहिनीहरूले यसलाई पुरा गरेर आउनेछौँ। अब आजको क्लासबाट लगभग बिदा हुने बेला आइसकेको छ। बिदा हुनुभन्दा अगाडि यो शैक्षिक सामग्री उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनबाट सहयोग गर्नुहुने बहिनी सबिनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरू घरमै बसौँ, घरमै अध्ययन गरौँ, घरमै रमाउँ। कोरोनाको संक्रमण दिन पर दिन बढ्दो छ, मृत्यु हुनेको संख्या पनि दिन पर दिन बढ्दो छ। यो कोरोना कहाँ गबाट कसरी सर्छ अझैसम्म पत्तो लागेको छैन। हामी सामाजिक दूरी कायम गरेर बस्ने उपाय बाहेक अन्य केही पनि रहेको छैन। त्यसकारणले गर्दा त्यो कुरालाई हामीले पालन गर्नुपर्छ। सरकारले दिएका निर्देशनहरू, स्थानीय निकायले दिएका निर्देशनहरू हामी पालना गरौँ। यसबाट नै हामी के गर्न सकिन्छ त? बच्न सकिन्छ। यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2
मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।